हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको सिस्टम अफ लिनियर इक्वेसन्स पढिरहेका थियौँ र सिस्टम अफ लिनियर इक्वेसन्समा आज हामी म्याट्रिक्स इन्भर्जन मेथड को बारेमा स्टडी गर्न लागिरहेछौँ। सो म्याट्रिक्स इन्भर्जन मेथड भनेको पनि एउटा इक्वेसन सल्भ गर्ने मेथड हो। यहाँनिर चाहिँ एउटा म्याट्रिक्स हुन्छ। सपोज हाम्रो केही इक्वेसन्सहरू हुन्छ नि, हो त्यो इक्वेसन्सलाई हामी म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्छौँ। सो XYZ यहाँनिर पनि सरी कोफिसियन्ट्सहरू हुन्छन् A1 A2 A3 B1 B2 B3 हैन र C1 C2 C3। तपाईलाई थाहा नै छ म्याट्रिक्समा सल्भ गर्दा यहाँ XYZ होला र यहाँनिर चाहिँ के हुन सक्ला भन्दा ABC हुन सक्ला। हाम्रो इक्वेसन त यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अब XYZ को भ्यालु कसरी भेट्न सकिन्छ भन्दा A इन्भर्स B गरिन्छ। यो म्याट्रिक्स भनेको A हो, यो म्याट्रिक्स भनेको B हो, यो भनेको X हो रे, ठीक छ। यसरी भेट्न सकिन्छ। अब यो A इन्भर्स भेट्नु पर्ने हुन्छ हामीले, B को त हामीले केही गर्नु परेन, यो A इन्भर्स भेट्नु पर्ने हुन्छ। अब A इन्भर्स नै भेट्नको लागि कुन मेथड छ हामीसँग भन्दा म्याट्रिक्स इन्भर्जन मेथड छ, ठीक छ। A इन्भर्स भेट्दा हामीले 1 बाई डिटर्मिनेन्ट अफ A इन्टु एडजोइन्ट अफ A गर्न सक्थ्यौँ। सो यही कुरा चाहिँ हामीले म्याट्रिक्स इन्भर्जन मेथडमा काम गर्छौँ, ठीक छ। बुझ्नुभयो के गर्न खोजे हामीले इन्भर्स अफ म्याट्रिक्स भेट्न खोजिरहेछौँ, ठीक छ। र इन्भर्स अफ म्याट्रिक्स तपाईँले मैले यहाँ क्वेसन्स लेखेपछि क्वेसन्स गर्ने तरिका पछि नै तपाईँले बुझिहाल्नुहुन्छ, ठीक छ, कसरी गर्ने भनेर। सो क्वेसन्स गर्न थालौँ। क्वेसन्स गरेर तपाईँहरूले प्रब्लम पनि बुझिहाल्नुहुन्छ कसरी गर्ने। सो पहिलो क्वेसन के छ जुन चाहिँ 75 सालमा सोधेको थियो, x प्लस वाई प्लस जेड इज इक्वल्स टु 6 3x अनि माइनस 4y इज इक्वल्स टु माइनस 5 छ र 4z माइनस 3x प्लस 2y इज इक्वल्स टु 0 छ। सो सुरुमा चाहिँ हामीले यो इक्वेसनलाई एउटा सर्टेन भेरिएबलको टर्ममा मिलाउनु पर्यो। सो गिभन इक्वेसन्स आर भनेर लेख्ने। गिभन इक्वेसन्स आर के छ त x प्लस वाई प्लस जेड इज इक्वल्स टु 0, यसलाई 1 मानियो। त्यसै गरी 3x माइनस 4y, अब जेड छैन भने चाहिँ 0 इन्टु जेड इज इक्वल्स टु माइनस 5 लेख्न सक्यो। त्यसपछि माइनस 3x प्लस 2y प्लस 4z इज इक्वल्स टु 0 भयो। यो 2 भयो र यो चाहिँ इक्वेसन 3 हुन गयो हैन। यस्तो फर्ममा हामीले मिलाएर लेख्यौँ। सो सरी यहाँनिर 13 रहेछ है, 13 छ यहाँनिर, मैले 0 लेखेको छु। यहाँनिर 0 6 यहाँनिर 6 पनि छ, 6 माइनस 5 13। ल यति इक्वेसन मिलायौँ। अब यसलाई सुरुमा हामीले म्याट्रिक्स फर्ममा लेख्छौँ, ठीक छ। यति इक्वेसन मिलाएर लेखेपछि राइटिङ इट इन म्याट्रिक्स फर्म, ठीक छ। यसलाई हामीले म्याट्रिक्स फर्ममा लेख्छौँ। म्याट्रिक्स फर्ममा लेख्दा के आउँछ 1 1 1 3 माइनस 4 0 माइनस 3 2 4 भयो यहाँनिर। अब यतापट्टि x y z इज इक्वल्स टु यता के छ त 6 माइनस 5 13 छ, ठीक छ। यो चाहिँ म्याट्रिक्स फर्ममा लेख्यौँ। विच इज इन द फर्म, विच इज इन दी फर्म के भयो त ax इज इक्वल्स टु b को फर्ममा छ, जहाँ चाहिँ a भनेको के छ यहाँनिर हाम्रो 1 1 1 3 माइनस 4 0 माइनस 3 2 4 छ। त्यसै गरी b भनेको के हो त 6 माइनस 5 13 छ र x भनेको चाहिँ x y z छ, ठीक छ। यो भ्यालुहरू यसरी लेख्न सकिन्छ। अब हामी चाहिँ के गरिन्छ भन्दा यहाँनिर एउटा अगमेन्टेड म्याट्रिक्स बनाइन्छ, ठीक छ। अगमेन्टेड म्याट्रिक्स बनाइसकेपछि तपाईँले देखिहाल्नुहुन्छ। नाउ वी अगमेन्ट, अगमेन्ट भनेको चाहिँ जोड्नु है, अगमेन्ट दि म्याट्रिक्स। जोड्नु भनेको जे होस् खप्टाएर लेख्नु, एकै ठाउँमा दुईटा भ्यालु लेख्नु जस्तो। म्याट्रिक्स ए विथ आइडेन्टिटी म्याट्रिक्स, आइडेन्टिटी म्याट्रिक्ससँग खप्टाएर लेखिन्छ। सो ए यसरी कोलोन आई भनेर रिप्रेजेन्ट गरिन्छ यसलाई, ठीक छ, ए कोलोन आई। सो यहाँनिर 1 1 1 3 माइनस 4 0 माइनस 3 2 4 छ। अब यसलाई 1 0 0 0 1 0 र 0 0 1 यसरी यो म्याट्रिक्ससँग खप्टाएर लेख्यो। यो म्याट्रिक्सलाई चाहिँ के भन्छ अगमेन्टेड म्याट्रिक्स भन्छ, ठीक छ। यो म्याट्रिक्सको नाम जुन चाहिँ एज अ होल म्याट्रिक्सको नामलाई चाहिँ
अगमेन्टेड म्याट्रिक्स भनेर भनिन्छ। अब हाम्रो काम भनेको के हुन्छ भने, ठिक छ, अब हाम्रो काम भनेको यो पार्टमा हामीले आइडेन्टिटी म्याट्रिक्स क्रिएट गर्ने हो, ठिक छ, र यो पार्टमा भ्यालुजहरू केही आउँछ होला, ठिक छ। यो पार्ट युज गरेर हामीले यहाँनिर अब यो पार्टमा चाहिँ 1 0 0 0 1 0 0 0 1 बनाउने र यो पार्टमा केही भ्यालुजहरू आउँछ, ठिक छ। र यस्तो जब गर्छौँ नि हामी, यहाँनिर चाहिँ हाम्रो यसको इन्भर्स क्रिएट हुन्छ। बुझ्नुभयो कुरा? यो साइडमा हामीले इन्भर्स म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स क्रिएट गर्छौँ र यतापट्टिको साइडमा पनि त्यो भ्यालुजहरू आउँछ। यो भ्यालुजहरूले चाहिँ यो जुन हाम्रो ए म्याट्रिक्स छ नि, ए म्याट्रिक्सको इन्भर्स दिन्छ, ठिक छ। र तपाईँले त्यो इन्भर्स चाहिँ क्यालकुलेटरमा हालेर अथवा हाम्रो एडजोइन्ट अफ ए डिभाइडेड बाई डिटर्मिनेन्ट अफ ए वाला इक्वेसन युज गरेर पनि देखाउन सक्नुहुन्छ कि त्यो के हुँदो रहेछ त, इन्भर्स हुन्छ भनेर देखाउन सक्नुहुन्छ। सो अब हामी भ्यालुजहरू क्यालकुलेट गर्नुतिर लागौँ। यहाँनिर म्याट्रिक्सकै अपरेसनहरू युज हुन्छ, तर सुरुमा म तपाईँलाई एउटा मेथड देखाउँछु हैन। सुरुमा हाम्रो यही फर्ममा यतापट्टि चाहिएको छ भनेपछि सुरुमा यो भ्यालुले के गर्छौँ त, यो दुईटा भ्यालुलाई 0 बनाउँछौँ, ठिक छ। त्यसपछि यो भ्यालु युज गर्छौँ, यसलाई सुरुमा 1 बनाउँछौँ, ठिक छ। यसरी 1 1 1 चाहियो नि, यसलाई 1 बनाउँछौँ जसरी भए पनि, र त्यसपछि यो भ्यालु युज गरेर माथि र मुनिकोलाई 0 बनाउँछौँ। त्यसपछि यो थर्ड भ्यालु युज गर्छौँ, यो थर्ड भ्यालुलाई 1 बनाउँछौँ र यो भ्यालुले माथि र तल यसको माथिको दुईटा भ्यालुजलाई 0 बनाउँछौँ। ल हेरौँ है अब मेथड। यहाँनिर हामी के गर्छौँ, मैले यतापट्टि साइडमा लेखेँ R2 भनेको R2 भनेको R2 माइनस 3R1, त्यसै गरी R3 भनेको R3 माइनस प्लस 3R1 लेखिन्छ, ठिक छ। यति गऱ्यो भने त यहाँनिर 1 0 0 भयो, ठिक छ, 1 0 0 आयो। यतापट्टि 1 अनि यहाँनिर त अरू काम गर्नु पर्यो। अब ठ्याक्कै यही अपरेसन्सहरू तलतिर पनि लाग्छ। यहाँनिर -7 आउँछ, यहाँनिर 1 2 + 3 भनेपछि यहाँनिर 5 आइपुग्छ। त्यसै गरी यहाँ पनि अपरेसन गर्नु पर्यो। सो 1 0 -3 भनेपछि यहाँ -3 भयो हैन, र यहाँनिर 7 आइपुग्यो। त्यसै गरी यसमा पनि गर्दाखेरि यहाँ 1 छ, यहाँ -3 आइपुग्यो, यहाँनिर 3 आइपुग्यो। 0 ले त केही पनि काम गर्दैन, 0 1 0 भइहाल्यो, यो पनि 0 0 1 नै हुन्छ। काम कुरा बुझ्नुभयो के गर्यो हामीले? रो 2 र रो 3 मा चाहिँ रो 1 को -3 र +3 गर्यौँ, रो 2 मा -3 1 गर्यौँ हैन। रो 2 मा एज अ होल यो त रो 2 हो नि त, यो होल एज अ रो 2 हो, यो एज अ होल रो 3 हो। यसमा टोटलमै अपरेसन गर्नुपर्ने हुन्छ। एउटामा गर्छु अर्कोमा गर्दिनँ भन्नु त पाइँदैन। सो 1 0 0 ल्यायौँ हामीले। अब यहाँनिर 1 राखेर माथि 0 0 ल्याउनु पर्ने छ। सो यसको लागि सुरुमा के गर्नुपर्ने हुन्छ नि, त्यो भ्यालुलाई 1 बनाउनु पर्छ। 1 0 0 यहाँनिर 1 बनाउनको लागि के गर्नु पर्यो, R2 भनेको -1/7 R2 लेख्नु पर्यो, ठिक छ। यो गरेपछि त्यहाँ 1 आउँछ। सो यहाँनिर 1 छ, अनि यहाँनिर 3/7 भयो, यतापट्टि पनि 3/7 भयो, यहाँनिर -1/7, यहाँनिर 0 भयो, ठिक छ। अरू सबै ठिक छ। यहाँनिर 5 7, यहाँनिर 1, अरू भ्यालु जस्ताको त्यस्तै 3 0 1 1 0 0, ठिक छ। यसलाई 1 बनाइयो। अब यो युज गरेर हामीले माथि तल 0 बनाउनु पर्यो। सो R1 भनेको R1 माइनस R2 भयो, वहाँ माइनस गर्दाखेरि भइहाल्छ। R3 भनेको R3 माइनस 5 R2 गर्नु पर्यो हैन। 1 0 0 भयो, यहाँनिर 1 छ, यहाँनिर 0 हुन्छ, यतापट्टि 0 छ। सो केही कामै हुँदैन, तपाईँले चेक पनि गर्न सक्नुहुन्छ, सबै भ्यालुहरुमा काम गर्दै जानु। सो 1 - 1 0 भयो, यहाँनिर 5 - 5 भने चाहिँ 0 हुने भयो। अब यहाँनिर मैले चाहिँ 3/7 लेखेँ, किनभने यहाँ पनि 3/7 -1/7 0 लेखेँ, किनभने हामी रो 2 ले काम गरिरहेछौँ नि त। अब फेरि यहाँनिर 1 - 3/7 गर्नु पर्यो। 1 - 3/7 भनेको 4/7 हुन्छ। त्यसै गरी 7 माइनस यहाँनिर के छ त, यहाँनिर त 3/7 × 5 छ। सो 3 7 15/7, 7 माइनस 15/7 भनेको 49 - 15, यहाँनिर 34/7 आउँछ, ठिक छ। अनि यहाँनिर 1 - 3/7 भने चाहिँ 4/7 भइहाल्यो। 3 - 15/7
3 माइनस 15/7 3 माइनस 15/7 भनेपछि कति आउँछ यहाँनिर 6/7 आइपुग्छ। त्यसै गरी यतापट्टि अब r1 माइनस r2 भने चाहिँ 1/7 हुने भयो, यतापट्टि 5/7 आउँछ। अनि 0ले त केही पनि काम गर्दैन, सो जस्ताको त्यस्तै हुने भयो। 0 माइनस r2 भन्छ 0, 1 माइनस 5 इन्टु 0 भनेपछि 1 आउँछ। ठिक छ, यति काम भयो। अब यसपछि हामीले यहाँनिर के गर्न सक्छौँ भने 34/7 छ। अब 34/7 भइसकेपछि, ठिक छ, 34/7 भइसकेपछि सो r3 भनेको के हुन्छ त 7/34 r3 गरेँ मैले। ठिक छ, 7/34 r3 गरिसकेपछि 1 0 0 0 1 0 4/7 3/7 यहाँनिर 1 हुन गयो। यहाँनिर कति हुन्छ 7 7 काटियो हैन, 6/34 भयो। यतापट्टि 7/34 इन्टु यो भनेपछि 7/34 इन्टु 5 भनेपछि 5/34 यतापट्टि 7/34 भयो हैन। अरु भ्यालु जस्ताको त्यस्तै 3/7 माइनस 1/7 0 4/7 1/7 0 यति आइपुग्यो। ठिक छ, काम भइरहेछ। अब यो भ्यालु युज गरेर माथि तललाई 0 बनाउनु पर्यो। सो यसको लागि r2 भनेको r2 माइनस 3/7 r3 गरियो। त्यसै गरी r3 हैन r1 भनेको r1 माइनस 4/7 r3 गरियो। यति गरिसकेपछि त हेर्नु त अब 1 0 0 0 1 0 र यहाँ पनि 0 0 1 आइपुग्यो। यहाँ के छ 6/34 भनेपछि 2 3 जा 6 2 1 जा 2 2 7 जा 14 3/17 भयो। यतापट्टि 5/34 छ, यतापट्टि 7/34 छ हैन। अब यो भ्यालुजहरु युज गरेर माथिकोमा क्याल्कुलेसन गर्नु पर्यो। सो यहाँनिर के हुन्छ त अब r2 भनेको के छ 3/7 छ। 3/7 माइनस के गर्न सकिन्छ त यहाँनिर 3/7 माइनस 3 इन्टु 3/17 इन्टु 7 हुन्छ। सो यहाँनिर कति आउँछ त 6/17 आउँछ। त्यसै गरी माथिल्लो भ्यालुमा कति आउँछ 8/17 आउँछ। ठिक छ, यहाँनिर कति आउँछ भने माइनस 7/34 आउँछ र यहाँनिर 1/17 आउँछ। त्यसै गरी यहाँनिर माइनस 3/34 आउँछ र मासतिर 2/17 आउँछ हैन। यति भ्यालु आयो। सो हेर्नु त हाम्रो ओरिजिनल इक्वेसन के थियो 1 यस्तो थियो। हामीले यसलाई यतापट्टि आइडेन्टिटी बनायौं, यो भ्यालु आयो। सो अब यो भ्यालु भनेको चाहिँ के हुन्छ इन्भर्स अफ ए हुन्छ। देयरफोर ए इन्भर्स भनेको के लेख्न सकिन्छ त हामीले ए इन्भर्स भनेको चाहिँ 8/17 1/17 माइनस 2/17 6/17 माइनस 7/34 माइनस 3/34 यहाँनिर 3/17 5/34 र 7/34 हुने रहेछ। ठिक छ, ए इन्भर्सको भ्यालु हामीले यति भेट्यौं। अब ए इन्भर्स यति भेटिसकेपछि हामीलाई के थाहा छ x इज इक्वल्स टु ए इन्भर्स बी हो। सो ए इन्भर्स भनेको कति हुन्छ त अब 8/17 1/17 माइनस 2/17 यतापट्टि 6/17 माइनस 7/34 माइनस 3/34 यतापट्टि 3/17 5/34 र 7/34 छ र यहाँनिर कति छ यहाँनिर चाहिँ हाम्रो भ्यालु भनेको 6 5 माइनस 6 माइनस 5 13 छ। ठिक छ, 6 माइनस 5 13 छ। सो अब यो मल्टिप्लाई गरेर लेखौं यहाँनिर 8/17 प्लस 6 माइनस 5 इन्टु 1/17 माइनस 2/17 इन्टु 13 भयो। यता तलतिर 6/17 इन्टु 6 माइनस 7/34 इन्टु माइनस 5 माइनस 3/34 इन्टु 13 भयो। लास्टली 3/17 इन्टु 6 माइनस 5/34 इन्टु 5 भयो प्लस 7/34 इन्टु
13 हुन गयो। ठिक छ, यति भ्यालुज भेट्यो। अब यहाँनिर यो भ्यालु कति आउँछ त XYZ भनेको यहाँनिर 17/17 आयो एउटा, अर्को भनेको 68/34 आउँछ र लास्टली 102/34। सो भ्यालुज कति आयो त 1 2 3 भनेर आउँछ। ठिक छ, अलिकति भ्यालुजहरू गाह्रै छ। गाह्रो भन्नाले प्रब्लम कसरी गाह्रो भइदिन्छ भन्दै क्याल्कुलेसनले गाह्रो बनाइदिन्छ। सो तपाईँले एकदम माइन्युटली सोच्नुपर्ने हुन्छ, यो कुरामा एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। नभए ध्यान दिनु भएन भने प्रब्लम फिक्सै बिग्रिन्छ क्या। यो हामीलाई पनि यो प्रब्लम गाह्रो त लाग्दैन थियो, मेथड एकदमै सजिलो छ होइन, बुझ्नु एकदमै सजिलो छ। जस्ट यतापट्टि डायगोनल बनाउने कसरी भन्दा सुरुमा यो युज गर्ने 0 0 बनाउने, त्यसपछि यसलाई 1 बनाउने, माथि मुनिलाई 0 बनाउने, त्यसपछि यसलाई 1 बनाउने र त्यसको दुईटा माथिकोलाई 0 बनाउने, ठ्याक्क यही म्याट्रिक्समा कन्भर्ट गरिदिने, त्यही हो मेथड। तर के भइदिन्छ क्याल्कुलेसन अलिकति लेन्दी भइदिन्छ। ठिक छ, एउटै क्याल्कुलेसन गर्न लगभग कम्तीमा पनि 10 देखि 12 मिनट त चोखो लागिहाल्छ होइन, र मजाले गर्नु होला। 10-12 मिनट चाहिँ म जसरी भए पनि दिन्छु भन्ने र 10-12 मिनटको क्याल्कुलेसन गर्ने, नभए के हुनसक्छ प्रब्लम चाहिँ मिस्टेक हुनसक्छ है। सो त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। प्रब्लम मिस्टेक हुनु भएन, तपाईँको सोलुसन चाहिँ मिस्टेक हुनु भएन है। अब नेक्स्ट क्वेसन हेरौँ। हाम्रो म्याट्रिक्स इन्भर्स म्याट्रिक्स मेथड नै हो यो पनि, इन्भर्स म्याट्रिक्स मेथड अनुसार। ठिक छ, इन्भर्स म्याट्रिक्स मेथड अनुसार के छ अर्को क्वेसन, 3x + y + z = 15, x + y + z = 3 र y - z = -1 छ। ठिक छ, सो हामीले राइटिङ द इक्वेसन इन म्याट्रिक्स फर्म। ठिक छ, डाइरेक्टली लेख्यौँ राइटिङ द इक्वेसन इन म्याट्रिक्स फर्म। ठिक छ, म्याट्रिक्स फर्ममा हामीले इक्वेसन लेख्यौँ अरे। सो म्याट्रिक्स फर्ममा लेख्दाखेरि यतापट्टि 3 1 1 आयो, यतापट्टि 1 1 अनि 1 आइपुग्यो, यतापट्टि 0 छ, x को भ्यालु त 0 छ, सो 0 1 -1 आयो, यतापट्टि x y z होइन, x y z यतापट्टि 1 3 -1 आइपुग्यो होइन, र विच इज इन द फर्म के छ, विच इज इन द फर्म ax = b को फर्ममा छ होइन। अब हामीले निकाल्नु पर्ने के हो, x = a इन्भर्स b हो। अब टु फाइन्ड a इन्भर्स we augment a with identity matrix, we augment a with के त identity matrix। ठिक छ, we augment a with identity matrix I। नाउ के लेख्न सक्यो, a कोलोन I भनेको के लेख्न सकिन्छ त यहाँ 3 1 1 1 1 1 0 1 -1 अनि यतापट्टि 1 0 0 0 1 0 र 0 0 1 यो भयो। अब हामीले यतापट्टिको साइडमा यो साइडमा हामीले आइडेन्टिटी म्याट्रिक्स क्रिएट गर्नुपर्ने छ। सो सुरुमा यो 3 लाई चाहिँ हामीले के गर्नु पर्यो 1 बनाउनु पर्यो। ठिक छ, अथवा तपाईले के पनि गर्न सक्नुहुन्छ भने यो जुन R2 छ R2 लाई माथि लगे पनि हुन्छ, किनभने XYZ कै फर्ममा छ, XYZ कै फर्ममा भएपछि माथि लाँदा केही पनि फरक पर्दैन। जस्ट के भयो भन्दाखेरि यो इक्वेसनलाई मैले यता सारे जस्तो मात्रै भयो, यो इक्वेसनलाई यता सारे, यो इक्वेसनलाई यो पोजिसनमा सारे जस्तो मात्रै भयो। ठिक छ, त्यसैले मैले 1/3 अथवा फ्र्याक्सनल भ्यालुसँग डिल गरेर राख्नु पर्दैन नि। सो यहाँनिर अपरेटिङ भनेर लेख्दाखेरि राम्रो होला, अपरेटिङ R2 र R1 को एक्सचेन्ज। सो के भयो त यहाँनिर 1 1 1 त्यसपछि यहाँ 0 1 0 भयो। ठिक छ, यहाँनिर 3 1 1 छ, यहाँनिर 1 0 0 भयो, यतापट्टि 0 1 -1 छ, 0 0 1 हुन पुग्यो। ठिक छ, यो भ्यालु भयो। अब यहाँनिर हामी के गर्छौँ, अपरेटिङ R2 भनेको R2 - 3R1 गरियो र तलको त 0 छँदैछ, सो केही काम गर्नै परेन। ठिक छ, 0 छ, सो केही काम गर्नै परेन। सो यहाँनिर 1 0 0 भयो, यहाँनिर 1 के भयो, अब यहाँनिर
R2 minus 3R1 छ, सो -2 भयो, यहाँनिर 1 नै हुन्छ। यहाँनिर सबै एलिमेन्ट्स लेखेँ 0 1 0, सो अब 1 छ, 1 minus 3 भनेपछि यहाँनिर -2 भयो, यतापट्टि -1 नै छ। अनि 0 1 minus 3 into 0 भनेपछि 1 नै भयो, अनि 0 minus 3 भनेपछि यहाँनिर कति भयो, -3 भयो हैन, यतापट्टि 0 र यहाँनिर 0 1 1 भयो। ठिक छ, यति भ्यालु आयो। अब यो एलिमेन्टलाई कति बनाउनु पर्यो, हामीले 1 बनाउनु पर्यो। 1 बनाउनको लागि के गर्न सकिन्छ, R2 भनेको के लेख्न सक्यो, R2 भनेको -1/2 R2 भनेर लेखेर अपरेट गर्नु पर्यो। सो यहाँनिर 1 0 0 1 1 1 1 1 -1 भयो हैन, यहाँनिर -1/2, यहाँनिर 3/2, यहाँनिर 0 भयो। अरु त जस्ताको त्यस्तै 0 1 0 अनि यहाँनिर 0 0 1 हुन्छ। ठिक छ, यो भ्यालु आइपुग्यो 1 1, यता -1/2, यता 3/2। सो अब यो भ्यालु युज गरेर यसको माथि मुनिको भ्यालु 0 बनाउनु पर्यो। सो R3 भनेको R3 minus R1 र R1 भनेको सरी R2, R1 भनेको R1 minus R2 गर्नु पर्यो। सो यहाँनिर कति आउँछ त, 1 0 0 0 1 0, यतापट्टि 1 छ, 1 0 आयो, यतापट्टि -1 -1 भनेपछि यहाँनिर -2 आइपुग्यो। ठिक छ, यो भ्यालु आइपुग्यो। अब यो बिचको भ्यालु मैले लेखेँ -1/2 3/2 0 0 0 1 भनेर लेखेँ र 0 1 0 भनेर लेखेँ। सरी क्यालकुलेसन नगरी लेखेँ मैले, सरी। सो यति लेखेँ। अब के छ, R3 भनेको R3 minus R2 हुन्छ। सो यहाँनिर 1/2 आइपुग्यो। फेरि R1 भनेको R1 minus R2 छ, सो यहाँनिर 1/2 आइपुग्यो। यहाँनिर R1 भनेको R1 minus R2, सो यहाँनिर -1/2, यतापट्टि R3 भनेको R3, यहाँनिर -3/2, यतापट्टि 1 0, यति भ्यालु त आइपुग्यो हैन, -1/2 -3/2। अब यो भ्यालुलाई के गर्नुपर्ने छ, 1 बनाउनु पर्ने छ। ठिक छ, यो भ्यालुलाई 1 बनाउन R3 भनेको -1/2 R3 गर्नु पर्यो। सो यसको मतलब यहाँ कति आउँछ, 1 0 0 0 1 0 0 1 1 हैन, र यहाँनिर अब अरु भ्यालुजहरु भनेको -1/4 3/4 -1/2 आइपुग्यो अभियसली हैन, र यहाँनिर -1/2 3/2 0 1/2 -1/2 0 आइपुग्यो। ठिक छ, यो भ्यालुजहरु आइपुग्यो। अब यहाँनिर हामीले अपरेट गर्नु पर्यो। के गर्नु पर्यो, यो त पहिलेदेखि नै 0 छ, यो भ्यालु युज गरेर यो दुईटा भ्यालुलाई 0 बनाउनु पर्ने हो। तर यो भ्यालु जहिले 0 नै छ भनेपछि एउटालाई मात्रै बनाउनु पर्यो। सो R2 भनेको R2 minus R3 गरियो है। सो यहाँनिर के आयो त, 1 0 0 0 1 0 0 0 1 आइपुग्यो। यहाँनिर मैले -1/4 लेखेँ, यता 3/4 -1/2 छ। सो माथिको भ्यालुज पनि सेम भयो, 1/2 -1/2 0 नै हुने भयो। अब यहाँ बिचमा हेरौँ, -1/2 + 1/4, -1/2 + 1/4 भनेको कति आउँछ, यहाँनिर -1/4 आउँछ। 3/2 - 3/4 भनेपछि यहाँनिर 3/4 आउँछ होला, र यहाँनिर 0 - -1/2 भनेको 1/2 आयो। ठिक छ, क्यालकुलेसनले क्यालकुलेट गर्नुभयो होला। सो A इन्भर्स भनेको कति आएछ त, फाइनल्ली 1/2 - 1/2 0 -1/4 3/4 1/2, यतापट्टि -1/4 3/4 -1/2 आइपुग्यो। ठिक छ, यो भ्यालुजहरु आइपुग्यो। अब A इन्भर्स भेटिसकेपछि x = त के हो, A इन्भर्स B हो। सो यहाँनिर A इन्भर्स भनेको 1/2 -1/2 0, यतापट्टि -1/4 3/4 1/2 छ, यहाँनिर -1/4 3/4 र -1/2 छ। सो यहाँनिर के छ त, 15 3 -1 छ। अब यो क्यालकुलेसन गरौँ। सो यहाँनिर 1/2 × 15 -1/2 × 3, यतापट्टि 0 आइपुग्यो। त्यसै गरी यहाँनिर -1/4 × 15 + 3/4 × 3 -1/2 × 1 आइपुग्यो।
र लास्टली -1/4 इन्टु 15 प्लस 3/4 इन्टु 3 प्लस 1/2 इन्टु 1 यति भ्यालु आइपुग्यो। सो कति आउने रहेछ त यहाँनिर एक्स वाई जेड छ। सो माथिको क्यालकुलेसन 15 - 3/2 भनेपछि 12/2, यतापट्टि -15 प्लस 9 -2/4 आइपुग्यो र लास्टमा -15 प्लस 9 प्लस 2 डिभाइडेड बाई 4 नै आइपुग्यो। सो यो भ्यालु कति आउँछ 6, यो भनेको -15 -9 हुन्छ 9 10 -6 यहाँ -8/2 आइपुग्यो र लास्टली यहाँनिर 10 11 -4/4 सरी यो पनि 4 हो है। सो फाइनली भ्यालु कति आयो 6 -2 -1 आइपुग्यो। देयरफोर x इज इक्वल्स टु 6, y इज इक्वल्स टु -2 एन्ड z इज इक्वल्स टु -1 चाहिँ के आउने रहेछ त हाम्रो भ्यालुज आउने रहेछ। ठिक छ, यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ। सो जेनरली भ्यालुजहरू अलि ठुल्ठुलो आउन सक्छन् हैन, तर क्यालकुलेसनको मेथड चाहिँ कहिले पनि चेन्ज हुँदैन है। क्यालकुलेसन गर्ने तरिका जहिले पनि एउटै हुन्छ हैन, यही तरिकाले क्यालकुलेसन गर्ने हो, अरू तरिका तपाईँले अपनाउनु पर्दैन। सो जेनरली यसरी क्यालकुलेसन गर्न सकिन्छ है। अब यस्तै खालको एउटा लास्ट क्वेसन गरौँ र मलाई लाग्छ त्यसपछि तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ, केही प्रब्लम हुँदैन हैन। सो हाम्रो क्वेसन के छ भने हामीले अहिले कुन क्वेसन गर्यौं त ल 3 प्लस यो ल ठिक छ। अब 73 सालमा सोधेको एउटा क्वेसन गरौँ। सो 73 सालमा सोधेको इन्भर्सनको लागि 3x प्लस 12y माइनस z इज इक्वल्स टु 28 र x प्लस 4y प्लस 7z इज इक्वल्स टु 2 र यतापट्टि 10x प्लस 4y माइनस 2z इज इक्वल्स टु 20 भयो हैन। सो अब यहाँनिर हामीले एप्लाई गरौँ। सो राइटिङ इन मैट्रिक्स फर्म, ठिक छ। मैट्रिक्स फर्ममा हामीले यसलाई लेखौँ सुरुमा। सो यहाँनिर 3 12 -1 यतापट्टि 1 अलिकति ठुलै बनाउनु पर्ने रहेछ। सो यत्रो बनायो ल 1 4 अनि यहाँनिर 7 र 10 4 -2 यतापट्टि x y z र यतापट्टि के आउँछ 28 to 20 आउँछ। ठिक छ, यो भ्यालुजहरू आयो। अब यहाँनिर विच इज अफ द फर्म, के हो त ax इज इक्वल्स टु b को फर्ममा छ, x इज इक्वल्स टु a इन्भर्स b को फर्ममा भयो हैन। अब यहाँनिर हामीले टु फाइन्ड a इन्भर्स we augment a with identity matrix। ठीक छ, आइडेन्टिटी म्याट्रिक्ससँग a लाई अगुमेन्ट गर्छौं। सो a I भनेपछि यहाँनिर के हुन्छ 3 12 -1 1 4 7 10 4 -2 भयो। यहाँनिर अब 1 0 0 0 1 0 0 0 1। सो अब सुरुमा हामीले यो फर्स्ट इलिमेन्टलाई 1 बनाउने, त्यसपछि तलको दुईटालाई 0 बनाउने, त्यसपछि यसलाई 1 बनाएर यो इलिमेन्ट र यो इलिमेन्टलाई 0 बनाउने र फेरि यसलाई 1 बनाएर यो दुईटा इलिमेन्टहरूलाई 0 बनाउने। सो हाम्रो मेथड एउटै हुन्छ, क्यालकुलेसनमा थोरै डिफरेन्स आउन सक्छ है। सो सुरुमा यसलाई 1 बनाउनको लागि हामीले यो त रो 1 हो। सो रो 1 भनेको 1/3 रो 1 गर्नु पर्यो। सो यहाँनिर 1 आयो, 12/3 भनेपछि 4 आइपुग्यो, -1/3 भनेपछि -1/3 भयो र यहाँ 1/3 0 0 भयो। अरू जस्ताको तस्तै लेख्न सकिन्छ। 1 4 7 0 1 0 10 4 -2 0 0 1। अब यो फर्स्ट इलिमेन्ट युज गरेर तलको दुईटा इलिमेन्टलाई 0 बनाउनु पर्यो।
सो अपरेटिङ लेख्न सकिन्छ अथवा डिरेक्टली के लेख्न सकिन्छ भने R2 माइनस R1 र R3 माइनस 10 R1 भयो हैन। सो यहाँ अब 1 0 0 यतापट्टि 4 यहाँनेरि 0 यतापट्टि 4 माइनस 40 भनेपछि माइनस 36 भयो। यतापट्टि माइनस 1/3 7 प्लस 1/3 भनेपछि 22/7 भयो। पाइकै भ्यालु पो आएछ त है। -2 अनि -2 अनि प्लस 3/10 -2 प्लस 3/10 -2 प्लस 3/10 होइन त -2 प्लस 3/10 भनेपछि 23/10 आउनु पर्ने हो। सो यहाँनेरि 22/3 आउँछ र यहाँनेरि 4/3 आइपुग्यो। यहाँनेरि 1/3 0 0 जस्ताको त्यस्तै लेखेँ किनभने यसले नै अपरेट गर्ने हो हैन। सो 0 0 भएको ठाउँमा त अब 1 0 0 1 नै आइपुग्छ। ठिक छ। सो यतापट्टि के आउँछ अब R2 माइनस R1 भनेपछि -1/3 र R3 माइनस 10 R1 भनेपछि यहाँनेरि -10/3 आइपुग्छ। सो यो भ्यालु भयो। अब यहाँनेरि दोस्रोमा के आयो हाम्रो भ्यालु 0 आइपुग्यो हैन। 0 आइपुग्यो। सो 0 लाई त हामीले माथि मुनि 0 अपरेट गर्न त सक्दैनौँ। सो हामीले के गर्छौँ भने यो जुन R3 छ R3 लाई माथि लान्छौँ। सो यहाँनेरि हामीले अपरेसन गर्ने भनेको R3 लाई यसरी R1 मा लग्यौँ। एउटा इक्वेसनलाई थर्ड इक्वेसनलाई सेकेन्ड इक्वेसनमा लगे जस्तो मात्र, केही फरक पर्दैन है। सो 1 4 -1/3 यतापट्टि 1/3 0 0 यहाँनेरि 0 -36 4/3 अनि यहाँनेरि -1/3 1 0 यतापट्टि 0 0 22/3 यहाँनेरि 22/3 भनेपछि यतापट्टिको नि भ्यालु चेन्ज हुन्छ। सो यहाँनेरि -10/3 0 1 -1/3 1 0 यो भ्यालु भयो। अब -36 लाई त के गर्नुपर्ने हुन्छ हामीले हटाउनु पर्ने हुन्छ। सो -36 लाई हटाउनको लागि R2 -1/36 R2 गर्नु पर्यो हैन। सो यहाँनेरि 1 0 0 अरु -1/3 1/3 0 0 भयो। यहाँनेरि के आयो त 1 आइपुग्यो। यतापट्टि 4/3 × 36 4/3 × 36 भनेपछि सरी 4/3 × 1/36 है। -1/36 भनेपछि 6 3 18 108 -4/108 भनेपछि 4 2 8 4 2 8 4 4 7 28 -1/27 आउने रहेछ। त्यसै गरी -10/3 -10/3 × -1/36 भनेपछि 2 5 10 2 1 2 8 16 हैन। 5/18 36 54 5/54 आइपुग्यो। यतापट्टि 0 आइपुग्यो। यतापट्टि -1/36 आइपुग्यो। अरु भ्यालु त जस्ताको त्यस्तै छ, केही पनि छैन चेन्ज। सो 0 22/3 यहाँनेरि -1/3 अनि 1 र लास्टली 0 आइपुग्यो। सो एउटा फाइदा के भयो, यहाँ तल 0 छ। सो 0 भएपछि यसमा केही अपरेसन गरिराख्नु परेन। सो R2 ले अरु दुईटा भ्यालुलाई 0 बनाउनु पर्थ्यो, यसमा काम गरिराख्नु परेन। सो यहाँनेरि हामीले R1 भनेको चाहिँ R1 माइनस 4 R2 गर्यौं। ठिक छ। R1 माइनस 4 R2 गर्यौं भने के आउँछ त भ्यालु, अलिकति सानो बनाए यसलाई। यहाँनेरि 1 0 0 यहाँनेरि 0 1 0 र -1/27 छ। यसलाई मैले यहाँ यो रोलाई जस्ताको त्यस्तै लेखेँ किनभने मेन अपरेसन गर्ने यही रो हो। 5/54 0 -1/36 यतापट्टि ल यतापट्टिको भ्यालुजहरु भेट्नु पर्ने हुन्छ। यहाँ पनि 22/3 हुने भयो किनभने R3 रोमा केही पनि अपरेसन गरिएको छैन। सो 1 0। अब -1/3 अनि प्लस के छ त अर्को 4 × 1 डिभाइडेड बाइ 27 भनेपछि यहाँनेरि -5/27 आउने भयो। यतापट्टि के आउँछ 1/3 माइनस
4 into 5 divided by 54 भनेपछि यहाँ पनि -1/27 आयो, यहाँनिर 0 आयो। यतापट्टि 4/36 4/36 भनेपछि 1/9 आइपुग्यो। अब यहाँनिर 22/3 छ। सो अब यो रोको यसलाई 1 बनाउने, यसलाई 1 बनाएर माथिको र फर्स्ट र सेकेन्ड रोमा अपरेट गर्नुपर्ने हुन्छ। सो सुरुमा यहाँको 22/3 हटाउनु पर्ने हुन्छ। सो R3 भनेको 3/22 मैले के गरेँ त R3 गरेँ, यसरी सकिन्छ। सो 1 0 0 0 1 0 -5/27 -1/27 यहाँनिर 1 आइपुग्यो। यहाँनिर -1/27 0 1/9 छ, 5/54 0 -1/36 छ र यतापट्टि के हुन्छ -1/3 इन्टु 3/22 भनेपछि -1/22, यतापट्टि 3/22 र यहाँनिर 0 भयो। अब हाम्रो लास्ट अपरेसन हामीले गर्नुपर्ने छ R3 युज गरेर R2 र R1 को लागि 0 0 एलिमेन्टमा कन्भर्ट गर्नु पर्यो। सो R2 भनेको R2 प्लस 1/27 R1 लेख्न सकियो। त्यसै गरी R3 R1 भनेको चाहिँ R1 प्लस 5/27 R3 भनेर लेख्न सक्यो हैन। सो यहाँनिर अब 1 0 0 0 1 0 0 0 1 आइपुग्यो र लास्टको रोलाई मैले लेखेँ 1/22 3/22 0 भयो। अब R2 मा हामीले के गरेका छौं, R2 भनेको कति छ 5/54 छ हैन र R2 मा हामीले माइनस यहाँनिर -1 हुने भयो 5/51 अनि /27 इन्टु 22 भनेपछि यहाँनिर 1/11 आउने भयो R2 मा। R1 मा के छ -1/27 छ, -1 डिवाइडेड बाइ 27 छ अनि यहाँनिर के हुने भयो त -5 डिवाइडेड बाइ 27 इन्टु 22 भनेपछि -1/22 आउने भयो हैन। अब यहाँनिर त 0 0 छ भ्यालु भनेपछि 3 डिवाइडेड बाइ 22 अनि यहाँनिर कतिले मल्टिप्लाई हुने भयो तलतिर 27 ले मल्टिप्लाई गरेपछि यहाँ 1/198 आउने भयो हैन र मास्तिर के आउँछ त मास्तिर हाम्रो 0 नै छ। सो 3/22 छ इन्टु यहाँनिर तलतिर मास्तिर हाम्रो 5 यहाँनिर इन्टु 27 हुन्छ। सो 5/198 आउँछ। यहाँनिर 0 छ, यहाँनिर 0 भएपछि त माथि मुनि केही अपरेसन हुने भएन, 1/36 1/9 हुने भयो हैन। सो यसरी हामीले इन्भर्स फर्म गर्यौं। अब इन्भर्स फर्म गरिसकेपछि A इन्भर्स भनेको कति आयो त -1/22 5/198 1/9 आयो हैन। यहाँनिर 1/11 1/198 यहाँनिर -1/36 -1/22 यतापट्टि 3/22 अनि 0 आइपुग्यो। अब x = A इन्भर्स B हो भन्ने कुरा थाहा छ हामीलाई। अब A इन्भर्स भनेको यहाँनिर कति छ -1/22 1/11 -1/22 यतापट्टि 5/198 1/198 3/22 छ 1/9 -1/36 यहाँनिर 0 छ। अब के आयो त हाम्रो XYZ को भ्यालु के छ भन्दा 28 to 20 छ, ठीक छ। सो यहाँनिर 28 to 20 लेख्नु पर्यो, 28 2 र 20 ठीक छ। अब यहाँनिर अपरेसन गरौँ। सो यहाँनिर -28/22 प्लस 10/198 प्लस 20/9 आइपुग्यो। यतापट्टि 28/11 प्लस 2/198 प्लस माइनस 2/36 र लास्टली
28/22 प्लस 6/22 प्लस 0 आइपुग्यो हैन। यो भ्यालु चाहिँ हाम्रो आइपुग्यो। अब 20/36 है। सो यो क्यालकुलेसन गर्दा तपाईको भ्यालु कति आउँछ 1 2 -1 आइपुग्छ है। सो x भनेको 1, y भनेको 2 र z भनेको चाहिँ -1 आइपुग्यो। ठिक छ, यसरी तपाईहरुले भ्यालु जित्न सक्नुहुन्छ। सो यहाँनेरि हामीले म्याट्रिक्स इन्भर्जन मेथडहरु गर्यौं प्रब्लमहरु। सबै प्रब्लम्सहरु त्यही हो हैन। तपाईले कतै डिटर्मिनेन्ट चाहिँ भेट्नु पर्ने हुन्छ, कहिलेकाहीँ डिटर्मिनेन्ट सोध्न सक्छ। कस्तो सोध्न सक्छ भन्दाखेरि यो सिस्टम अफ इक्वेसन कन्सिस्टेन्ट छ कि छैन, म्याट्रिक्स इन्भर्जन मेथडबाट हेर भनेर सोध्न सक्छ। त्यो बेलामा सुरुमा तपाईले यसको के चेक गर्ने भन्दा डिटर्मिनेन्ट चेक गर्ने। डिटर्मिनेन्ट चेक गरिसकेपछि 0 आयो भने इन्कन्सिस्टेन्ट छ, सल्भ गर्न सकिँदैन। किनभने डिटर्मिनेन्टै के आइदिन्छ इन्फिनिटी आइदिन्छ। सो सरी इन्भर्स इन्फिनिटी आइदिन्छ भने त्यति बेला त काम गर्न सक्नु हुँदैन। सो यसरी तपाईले काम गर्न सक्नुहुन्छ है। सो कतै प्रब्लम भयो, कतै बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्नु होला। केही क्वेशन छ भने हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ र अरु केही सल्लाह सुझाव दिन मन लाग्यो अथवा केही कन्ट्रिब्युसन गर्न मन छ भने 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।